नमस्कार, म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। अविश्वासको प्रस्तावसँग डराएर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको राष्ट्रिय सभा सदस्यहरूको भनाई। विघटनप्रति वामदेव गौतमको पनि विरोध। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई सशक्त बनाउने नेकपा दाहाल नेपाल पक्षको तयारी। आन्दोलनमा हुमिन अध्यक्ष नेपालको आह्वान। राज्यले देखाउने व्यवहार समान हुनुपर्ने ठमेलका पर्यटन व्यवसायीको माग। सामाजिक जिम्मेवारी पूरा गर्न प्रशासनको आग्रह। अमेरिकी कांग्रेसद्वारा राष्ट्रपतिमा जो बाइडेनको जित सदर। उपराष्ट्रपतिमा कमला ह्यारिसको जित पनि प्रमाणित। र बिग बास T20 क्रिकेटमा सन्दीप लामिछाने आबद्ध। होबार्ट हरिकेन्स सिडनी थर्नसँग 39 रनले पराजित। अब पूरा समाचार। राष्ट्रिय सभाका अधिकांश सदस्यले प्रतिनिधि सभा विघटनको विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव सामना गर्न डराएर विघटन गरेको सांसदहरूको भनाइ छ। राष्ट्रिय सभा बैठकमा समेत प्रतिनिधि सभा विघटनको विरोध भएको छ। राष्ट्रिय सभाको बिहीबारको बैठकमा अधिकांश सांसदहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रैबाट अविश्वासको प्रस्तावको तयारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको बाटो लागेको बताएका छन्। बैठकमा सांसद रामनारायण बिडारीले प्रतिनिधि सभा विघटनले व्यवस्थामाथि प्रहार गरेको बताउनुभयो। प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा, जनताको विरुद्धमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, आफैले सही गरेको संविधानको विरुद्धमा विघटनको घोषणा गरियो। बैठकमा जनता समाजवादी पार्टीका सांसद मृगेन्द्र कुमार सिंह यादवले विघटन असंवैधानिक भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन एकदम असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी, स्वेच्छाचारी, निरंकुश, कायरतापूर्ण र असामयिक कदम हो। नेपाली कांग्रेसका सांसद रमेश जङ रायमाझीले प्रधानमन्त्री ओली हिटलर बन्न खोजेको टिप्पणी गर्नुभयो। निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको रूपमा लिन्थ्यो। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। निर्वाचन हारेका मान्छेलाई, निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नु नपर्ने, अरू राजनीतिक दलले संविधान मानिदिनु पर्ने। प्रधानमन्त्री को हो? यो हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने। नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले भने ताजा जनादेशका लागि चुनावमा जानु नै वर्तमान राजनीतिको सही निकास भएको बताउनुभयो। ताजा जनादेशका लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरू कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजानेछ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विभाजित अवस्थामा रहेको नेकपामा तटस्थ बस्नुभएका वामदेव गौतमले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य चयन भएपछि बिहीबार पहिलो पटक बैठकमा सहभागी हुनुभएका गौतमले पार्टी फुटप्रति चिन्ता समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी ओलीको ठाउँमा आफू भएको भए राजीनामा दिने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा पहिलो पटक बोल्दै नेकपाका नेता समेत रहनुभएका गौतमले पार्टीले नपत्याएर अविश्वासको प्रस्ताव ल्याएमा आफू ओलीको ठाउँमा भए सो प्रस्ताव दर्ता अघि नै पदबाट राजीनामा दिने बताउनु भएको छ। उहाँले आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकता बचाउन अविश्वासको प्रस्ताव असफल बनाएको दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। नभएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ।
गौतमले नेकपामा विभाजन रहेको र त्यसबाट आफू दुखी रहेको पनि बताउनुभयो। नेकपाभित्रको विभाजनमा आफू कुनै समूहमा नभएको पनि प्रश्न पार्नुभयो। अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। प्रतिनिधि सभा विघटन गर्दा प्रधानमन्त्री ओलीले आफूलाई नसोधेको पनि गौतमले बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्दा आफूले असंवैधानिक भनेको भन्दै अहिले संवैधानिक इजलासमा विचाराधीन रहेकाले सोबारे टिप्पणी नगर्ने पनि बताउनुभयो। कमला हमाल, काठमाडौँ। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले प्रतिनिधि सभा विघटन, कालीकोट जिल्लामा बाढी प्रभावितको व्यवस्थापन र उखु किसानको भुक्तानी लगायतका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटन, कालीकोट जिल्लामा बाढी प्रभावितको व्यवस्थापन र उखु किसानको भुक्तानी लगायतका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद उदय शर्मा पौडेलले वर्तमान सरकारले 2017 साल पुस 1 गतेको शाही कदमको पुनरावृत्ति हुने काम गरेको बताउनुभयो। उहाँले आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण प्रतिनिधि सभा विघटन गरिनु नेपाली जनताले नेकपालाई विश्वास र भरोसा गरी दिएको मतको अपमान भएको बताउनुभयो। 2017 साल पुस 1 गतेको शाही कदमको पुनरावृत्ति हुने गरी 60 वर्षपछि गत पुस 5 गते संविधानको कुनै धारामा पनि उल्लेख नभएको काम वर्तमान सरकारले गरेको छ। आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण प्रतिनिधि सभा विघटन गरिएको कतिको पनि यो चित्तबुद्ध भएको छैन। नेकपाकै राष्ट्रिय सभा सदस्य जीवन बुढाले गत भदौ महिनामा कालीकोट जिल्लाका विभिन्न गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएको र उनीहरूको पुनर्स्थापनाका लागि अहिलेसम्म केही काम नभएको बताउनुभयो। गएको भदौ महिनामा कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, राजकोट नगरपालिका, तिलागुफा नगरपालिका, महाबाई गाउँपालिका र सान्नी त्रिवेणी गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएका छन्। सोको पुनर्स्थापनाको निम्ति अहिले कालीकोट जिल्लामा हिउँ परिरहेको छ र नागरिकहरू खुला आकाशमा बस्न बाध्य छन्। उनीहरूको पुनर्वासको निम्ति नेपाल सरकारको गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले किसानहरूले मेहनत गरेको उखुको पैसा माग्न प्रत्येक वर्ष आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गर्न माग गर्नुभयो। किसानहरूले मेहनत गरेको उखुको पैसा माग्दा सालसालै आन्दोलन गर्नुपर्ने, त्यसको लागि सरकार मौन हुने, आश्वासन दिने तर उपलब्धि शून्य हुने, चिन्ताग्रस्त किसान मर्नुपर्ने किन? सरकारले यसको जवाब दिनुपर्छ। बैठकमा सदस्यहरूले अमेरिकी संसदमा भएको हिंसात्मक गतिविधिले विश्वको प्रजातन्त्रमाथि खतरा उत्पन्न गराएको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राष्ट्रिय सभा अधिवेशनलाई विशेष चासोका साथ हेरिएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा आफूहरूको भूमिका सशक्त पार्ने राष्ट्रिय सभा सदस्यहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै राष्ट्रिय सभा अधिवेशनलाई विशेष चासोका साथ हेरिएको छ। विधेयकहरू दुवै सदनबाट पास हुनुपर्ने भएकाले राष्ट्रिय सभाको अधिवेशनमा सरकारले पर्याप्त बिजनेस नदिने आशंकाका साथ अधिवेशन लामो समय जान नसक्ने राष्ट्रिय सभा सदस्यहरू बताउँछन्। यद्यपि सरकारले दिएको बिजनेसमा गम्भीरतापूर्वक छलफल गर्ने र सङ्कटपूर्ण अवस्थालाई निकास दिन भूमिका निर्वाह गर्ने राष्ट्रिय सभा सदस्यहरूको भनाइ छ। अब राष्ट्रिय सभाले यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो र यसले आफ्नो भूमिका निर्वाह अवश्य पनि गर्नेछ र हामीले अब
नीति नियम निर्माण गर्ने कुरो र देशको लागि होइन यो अवस्था भनेको त एकदम सङ्कटपूर्ण अवस्था हो नि। यो अवस्थालाई कसरी हुन्छ यो निकास दिनको लागि हाम्रो भूमिका हाम्रा संसदहरूले हामीले अवश्य पनि खेल्नेछौँ। जनताको बीचमा सम्बन्धित दलको धारणा लिएर जाने, जनतालाई सङ्गठित गर्नुका साथै जनसरोकारका विषय सम्बन्धित मन्त्रालयमा पुर्याउने भूमिका पनि राष्ट्रिय सभा सदस्यको छ। तलको जुन समसामयिक विषयहरू छन् सरकारले सम्बोधन गर्ने कुरो सदन नचलिरहेको बेला त हामी सरकारसँग त्यो कुरो त राख्न सक्छौँ नि त। सदनबाट राख्नुपर्छ भन्ने सबै कुरो त छैन। विधेयकको काम नहुने भएकाले अधिवेशन लामो समय जान नसक्ने सदस्यहरूले बताएका छन्। प्रतिनिधि सभा नभएको र प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भएका विधेयकहरू प्रतिनिधि सभामा जाने र प्रतिनिधि सभामा उत्पन्न भएका विधेयकहरू राष्ट्रिय सभामा आइसकेपछि दुईटै सदनबाट पास भइसकेपछि मात्र प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा जाने हुँदा यो एउटा सदन नभएको हुनाले अब राष्ट्रिय सभाको अधिवेशन त्यति लामो हुँदैन। अहिले पनि प्रतिनिधि सभा नचलेको बेला पनि कतिवटा विधेयकहरू राष्ट्रिय सभामा आफै उत्पत्ति भएकोहरू पनि छलफल गर्नु छ। बाँकी कतिपय प्रतिनिधि सभाले हिजो पारित गरेर राष्ट्रिय सभामा पठाएको आदि कुराहरू छ। त्यसैले गर्दाखेरि यसको भूमिका त्यतिकै रहन्छ र यो राष्ट्रिय सभा भनेको एउटा स्थायी सभा पनि हो। प्रतिनिधि सभा नभएको अवस्थामा जनताका जल्दा बल्दा सवालमा राष्ट्रिय सभामा छलफल हुनुपर्ने तथा जनतालाई जनप्रतिनिधिमूलक संस्था छ भन्ने अनुभूति दिलाउन राष्ट्रिय सभा बैठकको निरन्तरता आवश्यक रहेको सदस्यहरूको ठहर छ। हाम्रो प्रतिनिधिमूलक संस्था छ है, देशमा एउटा प्रजातन्त्र छ, जनताका जल्दा बल्दा सवालहरूमा त्यहाँ छलफल हुनसक्छ भन्ने जनतालाई एउटा अनुभूति गर्नको लागि पनि त राष्ट्रिय सभाको निरन्तरता अपरिहार्य छ जस्तो लाग्छ मलाई। राष्ट्रिय सभाको 7औं अधिवेशन पुस 17 गतेदेखि सुरु भएको हो। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक मान्दै आएका राजनीतिक दलले यसप्रति समर्थन जुटाउन विभिन्न पक्षसँग परामर्श गर्ने क्रम जारी छ। विघटन विरुद्ध आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले आज नागरिक समाजका अगुवासँग बृहत छलफल गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध संघर्षरत नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले आन्दोलनसँगै विभिन्न पक्षसँग परामर्श तथा छलफल गर्दै आएको छ। नेकपाले बिहिबार नागरिक समाजका अगुवाहरूसँग विघटनबारे बृहत छलफल गरेको छ। छलफलमा नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन विरुद्ध सबैलाई आन्दोलनमा होमिन आह्वान गर्नुभयो। मोर्चामा हाम्रो झण्डा होइन, तपाईँ हामी साझा झण्डामा जानुपर्ने हुन्छ। हामी भनिरहेका छैनौँ तपाईँहरूलाई कि हाम्रो पार्टीको झण्डामा जाऊ, किन यो साझा सरोकारको विषय भएको हुनाले सिङ्गो लोकतन्त्रका पक्ष हिमायतीहरू, गणतन्त्रका हिमायतीहरू, सङ्घीयताका हिमायतीहरू, लोकतान्त्रिक मूल्य र मान्यताका हिमायतीहरू, संविधानवादका हिमायतीहरू एकताबद्ध हुँदै हामी अगाडि बढौँ। नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा विघटन प्रतिगमनको सुरुवात भएको बताउनुभयो। मुलुकलाई स्थायित्वका दिशातर्फ अगाडि बढाउने आफ्नो प्रतिबद्धतालाई रक्षा गर्नको निम्ति र नेपाली जनताले दिएको जनादेश हो, त्यो जनादेशलाई सम्मान गर्नको निम्ति हामीले अगाडि नबढिकन रहने स्थिति भएको छ। कानुन तथा नागरिक समाजका अगुवाले विघटनसँगै न्यायालयको स्वतन्त्रतामाथि समेत हस्तक्षेप हुन थालेको बताउनुभयो। संविधानमा नभएको विघटन गरियो, अर्को काम फेरि अदालतमाथि धम्की दिने काम भइरहेछ। त्यसकारण आजबाट एउटा रचनात्मक आजको कुनै रेजुल्युसन तपाईँहरूलाई गर्नु छ भने यो सरकारको कुनै पनि मान्छेले अदालतलाई धम्की दिने काम अहिले यसै क्षणबाट बन्द गर्छ। रेल लिगबाट बाहिर आएको छ, त्यो रेल लिगबाट बाहिर आउने निगाह गर्ने होइन, हामीले न्यायको भिख मागेको छैन। यो कर्तव्य हो, दायित्व हो, आफ्नो योग्यताको परीक्षण हो। सर्वोच्च अदालतले यो लिगबाट बाहिर गएको रेललाई लिगमा ल्याउनुपर्छ, त्यसपछि संसदीय प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। विघटन विरुद्ध सङ्घर्षरत नेकपा आन्दोलनलाई सशक्त बनाउने तयारीमा लागेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ। जनता समाजवादी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले प्रतिनिधि सभा पुनर्स्थापना अहिलेको राजनीतिक सङ्कटको स्थायी समाधान नभएको बताउनु भएको छ।
राजधानीमा आयोजित एक साक्षात्कारमा नेता महतोले सबै जात जाति र वर्गलाई समेट्ने बहुल राष्ट्रिय राज्य एकमात्र उचित समाधान रहेको तर्क गर्नुभयो। महतोले संविधान संशोधन गर्न जरुरी रहेको समेत बताउनुभयो। राज्य हो, यो बहुल राष्ट्रिय राज्यको रूपमा यसलाई परिणत गर्नुपर्छ। नत्र 7वटा संविधान बनायो, व्यवस्थामा गणतन्त्र ल्यायौँ, तर के अरे संविधान र व्यवस्था परिवर्तन गरेर मात्रै भएन, विचार र चिन्तन पनि परिवर्तन हुनुपर्छ, व्यवहार पनि परिवर्तन हुनुपर्यो। नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आफ्नो पार्टी आन्दोलनरत रहे पनि चुनावमा जान परे पनि तयार रहेको बताउनुभयो। ठमेलका पर्यटन व्यवसायीहरूले राज्यले सबै व्यवसायीमाथि देखाउने व्यवहार समान होस् भन्दै सरकारी निकायको ध्यानाकर्षण गराएका छन्। यता प्रहरी एवं स्थानीय प्रशासनले आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहँदा सामाजिक जिम्मेवारी पूरा गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। ठमेल पर्यटन विकास परिषदद्वारा ठमेल क्षेत्रको पर्यटन र सरकारवाला निकायसँगको अन्तर्क्रियामा व्यवसायीहरूले कोरोनाले शिथिल ठमेलको पर्यटनलाई माथि उठाउन आन्तरिक पर्यटन प्रवर्धनलाई अगाडि बढाउने गरी योजना तय भइरहेको बताएका छन्। कोरोना महामारीभन्दा अगाडिको जस्तै ठमेलको गतिविधि सुचारू गर्न अझै 2 वर्ष लाग्ने भन्दै व्यवसायीले पर्यटकीय आकर्षणका प्याकेज ल्याउने उद्घोष गरेका छन्। व्यवसायलाई नियमित सुचारू गर्न स्थानीय र प्रहरी प्रशासनको अवरोध हुन नहुने व्यवसायीको माग छ। कुनै ठाउँमा 12 बजीसम्म खोल्न दिने र कुनै ठाउँमा चाहिँ 2 बजीसम्म खोल्न दिने, अनि यो भइसकेपछि हामी चाहिँ अलिकति मर्कामा पर्यौँ। अर्को ठाउँमा खोलेको छ र अर्को ठाउँमा खोलेको आधारमा हामीले टिकट काट्दाखेरि हामी यति बजीसम्म खोल्छौँ भनेर भन्छौँ, अनि हामी खोलिरहेकै अवस्थामा एउटा कैदीलाई जस्तै गरेर सुरक्षा निकायका केही सुरक्षाकर्मीहरू आएर त्यहाँका व्यवसायी साथीहरूलाई उठाएर लिएर जाने र निरुत्साहित गर्ने कामहरू भइरहेको छ भनेर एउटा गुनासो आएको छ। कार्यक्रममा स्थानीय प्रशासन एवं प्रहरी प्रशासनले व्यवसायी र घरधनीले ठमेललाई मर्यादित बनाउन आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गरेको छ। ठमेलका गल्ली गल्लीमा सीसीटीभी र बत्ती जडानसँगै पूर्वाधार विकासमा ध्यान दिन आग्रह गर्दै स्थानीय प्रशासनले विकृति रहित ठमेलको निर्माण गर्ने दायित्व निर्वाह गर्न व्यवसायीलाई आग्रह गरेको हो। आफ्नो व्यवसाय सञ्चालन गरेको कारणले त्यसको डिस्टर्बेन्स र त्यसको अरूलाई के यसको इफेक्ट परिरहेछ भन्ने कुरा तपाईँहरूले पनि सोच्नु जरुरी छ। सक्षम व्यवसायको हिसाबले आफूले गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्नुपर्ने पार्टमा तपाईँहरूको जिम्मेवारी के हो भन्ने कुरा तपाईँहरूले सोच्ने कि नसोच्ने? विभिन्न थरीका व्यक्तिहरूले थमेलमा डिस्टर्ब गरेकै छन्। घाँडा लखट्यौँ भने बस पार जान्छन्, बस पार लखट्यौँ भने सामु खुसी आउँछन्। यिनीहरूको वैकल्पिक रोजगारीका सिर्जनाहरू गर्न जरुरी छ। लुट्न नदिनलाई हामी उठ्नुपर्छ। सबै व्यवसाय र घरधनी 1000 को जुलुस निकाल्नु, कोही तेस्रो लिङ्ग पनि आउँदैन, चोर पनि आउँदैन, फटाने आउँदैन। व्यवसायीले ढुक्क र इज्जतका साथ व्यवसाय गर्ने वातावरण बनाइदिन सरकारी निकायको ध्यानाकर्षण गराएको छ। यता सरकारी निकायले विश्वमाझ सन्देश प्रवाह गर्ने पर्यटकीय क्षेत्र ठमेलमा जो कोही पर्यटकलाई सुरक्षित घुमफिरसँगै सकारात्मक सन्देश लिएर जाने वातावरण निर्माणमा सबैको सहकार्यको जरुरी रहेको बताएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ। यसैबीच ठमेलका पर्यटन व्यवसायीहरूसँग हामीले सोधेका छौं, व्यवसाय सहजीकरणका लागि स्थानीय प्रशासनसँग कस्तो अपेक्षा गर्नुभएको छ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। आक्रान्तित भएको अवस्था छ, जुन अवस्थामा राज्यले पर्यटन व्यवसायी, ट्रान्सपोर्टेसन व्यवसायी, जति पनि टुरिज्मसँग रिलेटेड व्यवसायीहरूलाई दिने भनेको राहत सहुलियत, यी कुराहरूलाई हजुरहरूले आवाज उठाइरहनु भएको छ। मानवीयता देखाएर त्यसमा काम गर्नु पर्यो। 9 महिना 10 महिना थुनेर हामी व्यवसाय सञ्चालन गर्न भर्खर पाउँदाखेरि प्रशासनले र सरकारले त हामीलाई सहयोग गर्नुपर्ने हो। हाम्रो चाहिँ सानो कुरा चाहिँ के हो भने हामीलाई व्यवसाय गर्न हजुरहरूले चाहिँ जुन तहमा हजुरहरू बस्नु भएको छ, हजुरहरूले यो जिम्मेवारी वहन गर्ने कि नगर्ने। सुरक्षा निकायले तपाईँको आज एउटा क्षेत्रलाई यति बजे, एउटा क्षेत्रलाई यति बजे भनेर जति पनि विभेद देखिरहेछ, यो कुरा के हो? शक्ति मापदण्ड आउने र जाने क्रमको फ्लोलाई त्यसरी अनुपातमा लिँदाखेरि के ती पार्टी प्यालेस
ती विरोध सभाबाट चाहिँ कोरोना नसर्ने कि हाम्रो रात्रिकालीन व्यवसायमा त कोरोना सर्छ र चाहे हामी दरबारमा गरौँ, ठमेलमा गरौँ अथवा बसबारमा गरौँ, काठमाडौँको कुनै पनि कुनामा गरौँ अथवा देशैभरि कुनै पनि ठाउँमा गरौँ, त्यो सबै व्यवसायलाई एउटा मर्यादित हिसाबले समानता दिनुपर्छ। कोभिड-19ले अब पुरा संसारै ध्वस्त बनाएको छ। त्यही पनि हामी यत्रो 9-10 महिना हामीले कोठा बन्द गरेर घरबेदीसँग यति कम्प्रोमाइज गरेर घरबेदीको फोन आउँदाखेरि यति मनमा डर हुन्छ कि भाडा माग लाग्यो भनेर त्यसरी हामी यहाँ बसेका छौँ। बल्ल बल्ल सबै व्यवहारहरू सञ्चालनमा ल्यायो, तर एउटा टाइमिङले हामीलाई साह्रै तनाव दिएछ। सबै ठाउँ खोलिसक्यो, सबै व्यवसाय खोलिसक्यो, सबै कार्यालय खोलिसक्यो, त्यतिकै भिडभाड छ। तर हाम्रो व्यवसायमा चाहिँ हामीले सबै सुरक्षा अपनाएर खोल्दाखेरि पनि हामीलाई किन खोल्न नदिएको? पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,63,605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 483 जना कोरोना मुक्त भएका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,63,605 पुगेको छ। साथै 4 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,903 पुगेको छ। नेपालमा आजसम्म सक्रिय संक्रमितको संख्या 5,058 रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि चुनिएर आउनु पूर्व नै थालिएको नवलपुरको कावासोती नगरपालिकाको चक्रपथ निर्माण कार्यले अहिलेसम्म पनि पूर्णता पाएको छैन। बजेट अभावको कारण देखाउँदै योजना अलपत्र परेको छ। नवलपुर सदरमुकाममा अवस्थित कावासोती नगरपालिकामा निर्माणाधीन चक्रपथले अझै पूर्णता पाउन सकेको छैन। नगर चक्रपथ निर्माण योजनाका लागि नगरपालिकाको सीमित बजेट र प्रदेश तथा संघीय सरकारबाट बजेट विनियोजन नहुँदा निर्माणमा ढिलाइ भएको हो। कावासोती नगरपालिकाका महत्वाकांक्षी योजना मध्येको नगर चक्रपथ निर्माण कार्य आफ्नो कार्यकालमा निर्माण सम्पन्न हुनेमा जनप्रतिनिधि नै ढुक्क छैनन्। र तपाईँको चक्रपथ अहिले हामी सुरु गरेका छौँ। जस्तै अब गत साल पनि हामीले विनियोजनको बजेटहरू काम गर्न पाएनौँ कोभिडको कारणले। यो वर्ष सुरु भयो र यो वर्ष विनियोजन गरेको बजेट पनि सुरु भएको छ। जस्तै हामीले अब 1 हुँदै हैन, अब त्यहाँबाट चाहिँ 5 हुँदै 4 हुँदै 3 हुँदै र तपाईँको यतातिर अब 16 हुँदै 17 हुँदै 15 हुँदै 10 हुँदै 7 हुँदै तपाईँको अनि 13 हुँदै तपाईँको 11 हुँदै 1 मा जोड्ने भन्ने खालको यो चक्रपथको डिजाइन छ। अब यो अहिले तत्कालै अब केही वर्षमै सम्पन्न हुन्छ त म भन्न सक्दिनँ, तर यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। आर्थिक वर्ष 2074-75मा कावासोती नगरपालिका वडा नम्बर 4मा 1,700 मिटर सडक कालोपत्रे गरेर सुरु गरिएको नगर चक्रपथ आर्थिक वर्ष 2075-76मा बजेट अभावमा 1 वर्ष रोकिएको थियो। गत आर्थिक वर्षमा 5 वटा वडामा 820 मिटर पक्की बाटो निर्माण गर्न प्रति वडामा 1 करोडका दरले 5 करोड विनियोजन गरिएको थियो भने यस वर्ष 8 वटा वडामा 50 लाखदेखि 65 लाखका दरले 4 करोड 90 लाख रुपियाँ नगर चक्रपथ निर्माणका लागि बजेट विनियोजन गरिएको छ। हामीले कावासोती नगरपालिकाको यो आउटर रिङ रोड को अवधारणा अनुसार यसलाई हामीले जम्मा 55 किलोमिटर हाम्रो यो पछिल्लो थपिएको वडा कावासोती सत्र सहित लगभग 55 किलोमिटरको कुल लम्बाइ रहने गरी चाहिँ हामीले रिङ रोडको अवधारणा तयार पारे, जसको चाहिँ चौडाइ 13 मिटर र त्यसको बाहिर चाहिँ 1-1 मिटरको नाला रहने गरी चाहिँ हामीले यसको काम अगाडि बढाइरहेका छौँ। हामीले कावासोती नगरपालिकाको नगर चक्रपथ 9 वटा वडाबाट लैजाने गरी इस्टिमेट गरिएको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM noodles, life's awesome. बिहिबार शेयर बजार परिसूचक नेप्सेले पुनः नयाँ रेकर्ड कायम गरेको छ। नेप्से 15.91 अङ्कले बढेर 2194.48 अङ्कमा पुगेको हो।
बजारमा कभरका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 3.08 अङ्कले बढेको छ। बजारमा दोहोरो अङ्कको सुधार आए पनि कारोबार रकम भने अन्य दिनहरूमा जस्तै रह्यो। बजारमा 5 अर्ब 87 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 208 कम्पनीका 1 करोड 17 लाख 67,492 किता सेयर 50,933 पटक खरिद बिक्री भए। बजारमा अन्य समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। केडिया अर्गनाइजेसनको उत्पादन यति कार्पेटले आफ्नो उत्पादन बजारमा ल्याएको छ। विभिन्न आकर्षक रङ र डिजाइनमा आफ्नो उत्पादन बजारमा ल्याएको कम्पनीले जनाएको छ। जर्मन प्रविधिबाट उत्पादन गरिने यति कार्पेट गुणस्तरीय रहेको कम्पनीको दाबी छ। यतिको रिप्सले सबै घरको शोभा बढाउने र घरलाई सुन्दर एवं सफा बनाउने केडिया अर्गनाइजेसनका अध्यक्ष अनिल केडियाले बताउनुभयो। विगत 30 वर्षदेखि यति कार्पेटले नेपाली बजारमा आफ्ना उत्पादन प्रस्तुत गर्दै आएको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश हिमाली र पहाडी जिल्लाहरूमा आइतबार दिउँसोदेखि परेको वर्षाले कृषकहरूलाई राहत भएको छ। सिँचाइ सुविधा नभएका कृषकलाई लगातारको खडेरीले बालीनाली सुक्दै गएको बेला हिउँदे वर्षाले राहत मिलेको हो। वर्षाले गहुँ, तरकारी बाली लगायतका हिउँदे बालीलाई फाइदा पुर्याएको छ। गहुँ राम्रो त कातिक हामीले बोया मुसेर लाग्दै पड्यो अब अहिले पोइ मागा पर्दिएले होगिने हाम्रो मेहाद सुकिसक्यो औलो होलो कहीँ पाछाबाटाको पाछाको नानो आलो त आलो लिएको हुँदैन। उत्पादन कम हुने चिन्ता छ त्यसो भए? बिल्कुलै कम। यसैबीच डडेलधुरामा 8,700 हेक्टरमा गहुँ उत्पादन हुने भए पनि करिब 70% स्थानमा आकाशे पानीको भरमा गहुँ उत्पादन हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। समयमै वर्षा नभएकाले यस वर्ष गत आर्थिक वर्षको तुलनामा गहुँ उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्रको दाबी छ। खेती गरिएको क्षेत्रफल 10,667 हेक्टर क्षेत्रफलमध्ये सिंचित क्षेत्रफल चाहिँ 36% हाम्रो तथ्याङ्कले देखाएको छ, जसमध्ये 30% चाहिँ वर्षभरि सिँचाइ हुने र 6% फेरि सिजनल सिँचाइ हुने र बाँकी सबै आकाशे भरको खेती छ। हिउँदे वर्षाले चिसो समेत बढाएको छ। चिसोको समयमा विभिन्न खालका स्वास्थ्य समस्या आउन सक्ने भन्दै सुरक्षित रहन स्वास्थ्य कर्मीले अनुरोध गरेका छन्। बिहिबार सुनको मूल्य तोलामा 1,300 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 95,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 96,700 रुपियाँ रहेको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 94,900 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,330 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,922 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। ₹2.40 रुपैयाँको लागतमा भक्तपुरको चाङ्गुनारायण नगरपालिका 7 स्थित मङ्गेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण कार्य भइरहेको छ। बहुद्देशीय अन्तर्राष्ट्रिय रग्बी मैदानको अवधारणा सहित निर्माण थालिएको योजना अन्तर्गत अहिले जमिन सम्याउने काम भइरहेको छ। रङ्गशाला निर्माणका लागि स्थानीय, प्रदेश र संघीय सरकारको बजेटमा निर्माण कार्य भइरहेको हो। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणको डीपीआरको काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अगाडि बढाइएको हो। स्थानीय र सरकारी तवरबाट भइरहेको कामबारे संघसँग सल्लाह भएको र हस्तान्तरण गर्ने विषयमा छलफल भइरहेको नेपाल रग्बी संघले जनाएको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम भइरहेको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत प्रदेश 2 स्तरीय छनौटको सेमी फाइनल र फाइनल खेलको मिति सार्वजनिक भएको छ। समूह चरणका खेलहरू यसअघि नै सकिए पनि सेमी फाइनल र फाइनल खेलहरू अर्को सूचना नभएसम्मका लागि प्रदेश 2 क्रिकेट संघले स्थगित गरेको थियो। प्रदेश 2 ले बुधबार स्थगित सेमी फाइनल र फाइनल खेलको तालिका सार्वजनिक गरेको हो, जसअनुसार सेमी फाइनल खेल पौष 26 र 27 गते हुनेछ भने फाइनल खेल पौष 28 गते हुनेछ। नेपाल
क्रिकेट संघ क्यानले पीएम कप महिला राष्ट्रिय T20 क्रिकेट गरिसकेको छ। अब पुरुषको प्रतियोगिता हुन बाँकी छ। प्रदेश स्तरीय छनौट प्रतियोगिता सकिएपछि माघ पहिलो साताबाट पीएम कप पुरुष राष्ट्रिय प्रतियोगिता गर्ने तयारीमा क्यान छ। अस्ट्रेलियामा जारी बिग ब्यास लीग BBL T20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध होवार्ड हरिकेन्स पराजित भएको छ। पर्थमा बिहिबार भएको खेलमा होवार्ड सिडनी थन्डरसँग 39 रनले पराजित भएको हो। सिडनीले दिएको 168 रनको लक्ष्य पछ्याएको होवार्डले 20 ओभरमा 8 विकेट गुमाएर 128 रन मात्र बनाउन सक्यो। सिडनी विरुद्ध सन्दीपले 1 विकेट लिए। उनले 4 ओभरमा 23 रन खर्चिएर 1 विकेट लिएका हुन्। सन्दीपले लगातार तेस्रो खेलमा विकेट लिएका हुन्। यसअघिका 2 खेलमा उनले 3 विकेट लिइसकेका छन्। जितसँगै सिडनी 22 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। होबार्ट 7 खेलमा 18 अङ्क जोडेर तेस्रो स्थानमा छ। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विभाजित अवस्थामा रहेको नेकपामा तटस्थ बस्नुभएका वामदेव गौतमले पनि प्रधानमन्त्री ओलीको विरोध गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य चयन भएपछि बिहिबार पहिलो पटक बैठकमा सहभागी हुनुभएका गौतमले पार्टी फुटप्रति चिन्ता समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अधिकांश सदस्यले प्रतिनिधि सभा विघटनको विरोध गरेका छन्। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक मान्दै आएका राजनीतिक दलले यसप्रति समर्थन जुटाउन विभिन्न पक्षसँग परामर्श गर्ने क्रम जारी छ। विघटन विरुद्ध आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले आज नागरिक समाजका अगुवाहरूसँग बृहत छलफल गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमित कुल संख्या 2,63,605 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,63,605 पुगेको छ भने मृतक संख्या 1,903 पुगेको छ। अमेरिकी कांग्रेसले राष्ट्रपति चुनावमा जो बाइडेनको जितको सुनिश्चितता गरेको छ। अमेरिकी संसदको संयुक्त बैठकले राष्ट्रपतिमा जो बाइडेनका साथै उपराष्ट्रपति पदमा कमला ह्यारिसको जित प्रमाणित गरेको हो। संसदले प्रमाणित गरेपछि बाइडेनलाई जनवरी 20 मा शपथ ग्रहणका लागि बाटो खुलेको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत प्रदेश 2 स्तरीय छनौटको सेमी फाइनल र फाइनल खेलको मिति सार्वजनिक भएको छ। जसअनुसार सेमी फाइनल खेल पौष 26 र 27 गते हुनेछ भने फाइनल खेल पौष 28 गते हुनेछ। पहिलो सेमी फाइनलमा पर्सा र धनुषा तथा दोस्रो सेमी फाइनलमा 12 र सप्तरी भिड्नेछन्। दुवै खेलको विजेताले फाइनलमा प्रतिस्पर्धा गर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।